तपाईले युट्युब च्यानल चलाइरहनु भएको छ र तपाईले युट्युब च्यानलमा भिडियो अपलोड गर्दा त्यो भिडियोको थम्बनेल कहाँबाट बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ र त्यो युट्युब भिडियोको थम्बनेल चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भनेर मलाई त तपाईँको बारेमा केही थाहा छैन। तर म आज तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ म युट्युब च्यानलमा भिडियो अपलोड गर्दा मैले प्रयोग गर्ने थम्बनेल र मैले जुन थम्बनेल चाहिँ मैले कहाँबाट र कसरी बनाउँछु भनेर म तपाईँलाई यो भिडियो मार्फत बताउने छु र प्र्याक्टिकली रूपमा म तपाईँलाई देखाउने पनि छु। यदि तपाईँ यो विषयमा केही बुझ्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई यो भिडियोमा मैले सिकाएको केही तरिकाहरू, टेक्निकहरू बारे तपाईँलाई मन पर्यो भने यस्तै तपाईँले पनि थम्बनेल बनाएर आफ्नो भिडियोमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। नमस्कार, म राजकुमार, तपाईँलाई यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको भिडियोहरू कुनै पनि मिस हुने छैनन् भन्दै म आज यो भिडियोको टपिक्सतिर लाग्न चाहन्छु। यो भिडियोको टपिक्सतिर लाग्नको लागि आउनुहोस् मेरो ल्यापटपको स्क्रिनतिर लागौँ। अब म तपाईँहरूलाई थम्बनेल बनाएर देखाउन लागि मेरो ल्यापटपमा भएको क्रोम ब्राउजरलाई ओपन गर्छु। यहाँ यो क्रोम ब्राउजरलाई म ओपन गर्छु। यहाँ ओपन भइसकेपछि यहाँ माथि म टाइप हान्छु canva.com भनेर, canva.com। यसमा चाहिँ म धेरै कामहरू गर्छु। यसमा मैले हरेक कुराहरू काम गरिरहेको छु, जस्तै थम्बनेल बनाउँछु, युट्युबको ब्यानरहरू बनाउँछु, त्यस्तो धेरै कुराहरू हुन्छ। म देखाउँछु पनि तपाईँलाई। यहाँ हेर्नुलाई यो canva.com को साइट खुलिसकेछ। मैले जति पनि बनाउने थम्बनेलहरू यसमै हो। यहाँ हेर्नुलाई पहिला बनाएको थम्बनेलहरू पनि धेरै छ। यो डिजाइन्समा रहेको छ भने फेसबुक पोस्ट पनि बनिन्छ। यो थम्बनेल छ, लोगोहरू, इन्स्टाग्राम पोस्ट, यहाँ फेसबुक कभरहरू, युट्युब च्यानल आर्टहरू यी बनाउन सकिन्छ। भने अब चाहिँ म एउटा थम्बनेल बनाएर देखाउँछु। यहाँ चाहिँ एउटा डिजाइन पनि गरिराखेको हुन्छ भने म आफ्नै डिजाइन बनाउन चाहन्छु। त्यसैले म यी मध्येको कुनै पनि लिन्छु। जस्तै म यसलाई नै लिन्छु। यसलाई नै क्लिक गरेँ। यहाँ क्लिक गरेर यहाँ ओपन भएपछि यहाँ यो डिजाइन मलाई कुनै पनि चाहिँदैन, त्यसैले म यसलाई डिलिट गर्छु सबै। यो डिजाइन पनि सबै म डिलिट गर्छु। अब यसमा के कति छ भन्दा अलिकति हेर्नको लागि हल्का कलर दिन्छु म। यहाँ यस्तो रहेछ भने अब म यहाँ चाहिँ कस्तो लिन्छु भने जस्तै एउटा डिजाइन लिन्छु म। जस्तै यहाँ चाहिँ म थम्बनेलै बनाउने हुँदा एउटा थम्बनेलको फोटो पनि राख्छु। यहाँ चाहिँ एउटा थम्बनेलै मैले बनाएको। यो पनि मैले यही बनाएको थम्बनेल हो, हेर्नु होला। अब यो थम्बनेललाई पनि म यही राख्छु। अनि यहाँ म टेक्स्ट लिन्छु। अब यहाँ टेक्स्ट लिन भन्दा पहिला अलिकति डिजाइन गरौँ क्या हो, त्यसैले यहाँबाट म डिजाइन लिन्छु। अब जस्तै कुन डिजाइनमा लिन्छु भने म यो डिजाइन लिन्छु। अब यसलाई म ठुलो बनाउँछु। यहाँ हेर्नु होला। अन्त यसलाई म यसको पछाडितिर राखिदिन्छु। यहाँ यसलाई म ब्याकमा लान्छु। यो अगाडि आयो। यसको कलर म थोरै चेन्ज गरिदिन्छु। अब यो कलर यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। जस्तै रेड पनि राख्न सक्छौँ। एउटा रेड भइगयो। अब यसलाई नै म फेरि कन्ट्रोल C कन्ट्रोल V गरेर यी लिन्छु। यसलाई पनि म
ब्याकमा लान्छु। यसको एकपटक कलर चेन्ज गर्छु म। यसको कलर चाहिँ म जस्तै यो राख्छु। अब यसलाई थोरै अगाडि ल्याएर थोरै डिजाइन बनाउँछु। यसको साइज पनि थोरै बढाइदिन्छु म। अनि यहाँ चाहिँ एउटा मेरो फोटो राख्न चाहन्छु, त्यसैले म यहाँ अपलोड गर्न चाहन्छु। मैले अरू बेला पनि यहाँ फोटोहरू अपलोड गरिरहेको छु। जस्तै म यही फोटो लिन्छु यहाँ। यो फोटो राखिदिइसकेपछि अनि थोरै पछाडि सारिदिन्छु म। यहाँको कलरलाई चाहिँ म चेन्ज गर्छु। यो चेन्ज गर्नको लागि यहाँ एकपल्ट क्लिक गर्ने अनि यहाँ क्लिक गर्छु र यसलाई चाहिँ म ब्ल्याकै राखौँ क्या, अलि लाइट देखिन्छ चाहिँ ब्ल्याकमै लिन्छु। अब म यहाँ एउटा केही टेक्स्टहरू राख्न चाहन्छु, त्यसैले म यहाँ टेक्स्टमा गएँ। त्यसपछि म यहाँ दिन्छु। अब यहाँ लेख्छु म कसरी सजिलै आकर्षक भनेर लिएँ। अब यसको अनि म यसको कलरलाई चेन्ज गर्छु। जस्तै अहिले व्हाइटमा राखिदिन्छु। म यहाँ लिन्छु अनि यसलाई थोरै डिजाइन दिनको लागि म फेरि यहाँबाट एउटा यो होइन फरक डिजाइन बनाउँछु यसलाई चाहिँ म। यहाँबाट म कुनै पनि एउटा डिजाइन लिन्छु। जस्तो ठिकै छ, यही लिन्छु म। थोरै लामो बनाउँछु, थोरै तल सारिदिन्छु। यसलाई यहाँ ल्याएर यसलाई म सबैभन्दा पछाडिको लानको सिन टु ब्याक गर्छु। ब्याकमा गइसक्यो। अब यसको कलर चेन्ज गर्छु म। यसको कलरलाई म यो कलर राख्छु भने अर्कोमा राख्छु। अर्कोमा म व्हाइट कलरले लिन्छु र अब यो टेक्स्टलाई हल्का म बनाउँछु। कन्ट्रोल बीले गर्दा यो अलि बोल्ड हुन्छ। थोरै तल तानिदिन्छु म। यो कलर ठिकै छ। अब यहाँ अर्को टेक्स्ट लेख्नलाई म यसलाई नि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु। थोरै यहाँ तल ल्याएर यहाँ लिन्छु ल। यहाँ लेख्छु म थम्बनेल। यहाँ म लेख्छु थम्बनेल। थम्बनेल भयो। यसलाई थोरै गर्छु। यो चाहिँ अलि ठुलो साइजमा बनाउँछु म। थोरै यता सारेपछि यो ठ्याक्क आइहाल्छ। यसको कलर चाहिँ म चेन्ज गर्छु। यसको कलर चाहिँ म यो कलरमा राख्छु र यसलाई पनि म
यो सिङ्गलमै ठिक छ। लाइट बढाइदिन्छु म थम्बनेल भएको। यो अलि सानो भएछ, यसलाई फेरि एकपटक कपी गर्छु र थोरै तल झारेर यो अगाडिको सबै मेटिदिन्छु, हटाइदिन्छु। यो थोरै माथितिर सारेर यसलाई नै म डिलिट गरिदिन्छु र यसको अलिक ठुलो बनाउँछु। यो जति ठुलो बनाए त्यति एकदम आकर्षक देखिन्छ, एकदम राम्रो देखिन्छ। परबाट हेर्दा पनि देखिने एकदम भएकोले अब यसलाई नै म एउटा कपी लिन्छु अनि यहाँ तल ल्याएर पेस्ट गर्छु र तल सार्छु। यहाँ लेख्नु थम्बनेल बनाउने। अब बनाउने हार्ट चिन्ह ल। त्यसपछि यहाँ म एउटा केही दिन्छु, जस्तै यहाँ थोरै डिजाइन गर्छु अझै म यो थम्बनेललाई चाहिँ। यो लिन्छु ल, यो हातको चिन्ह सानो बनाउँछु, यस्तो तेर्सो बनाउँछु, यहाँ राखिदिन्छु ल। यसको कलर पनि म चेन्ज गर्छु। अब यसको कलरमा म यो लाइट भएको छ, यो रेडमा चाहिँ कुन राखिदिउँ भने यो ठिक छ। यसलाई म थोरै अझै तल सार्छु यहाँ ल। जता पनि हामीले सार्न सकिन्छ यसलाई चाहिँ। अलिक बढी टेक्स्ट भएकोले गर्दा थोरै ठुलो बनाइदिउँ। हेर्नु होला, यो थम्बनेल पनि तयार भइसकेको छ। यो बनाउने होइन त लोगो अब युट्युबमा भनेको छु, यो चाहिँ थम्बनेल हो, यस्तो बनाउने होइन त भन्न खोजेको मैले। यति गरेपछि अब यो हाम्रो काम सक्यो। अब यसलाई म सेभ गरिदिन्छु। हामीलाई सेभ गर्नलाई कुनै गाह्रो छैन। यहाँ डाउनलोडमा जाने, त्यसपछि यहाँ क्लिक गर्ने र जेपिजी फाइलमा म यसलाई डाउनलोड गर्छु र यहाँ डाउनलोडमा क्लिक गरेपछि यो एकदम सजिलै डाउनलोड हुन्छ। हेर्नु होला, यहाँ डाउनलोड पनि भइसकेको छ र तपाईहरुले पनि यो canva.com बाट चाहिँ एकदम राम्रो हरेक कुराहरु बनाउन सक्नुहुन्छ। धेरै कुराहरु हामीले फ्रीमै बनाउन सक्छौं र यसमा हामीलाई बनाउन धेरै सजिलो पनि छ। त्यसले गर्दा मैले पनि यो धेरै अगाडिदेखि मैले पनि यही प्रयोग गरिरहेको छु। यो पनि मैले बनाएको यहाँ पनि छ। यसैगरी तपाईले पनि बनाउन सक्नुहुन्छ र मैले अहिले बनाएको थम्बनेल म तपाईहरुलाई देखाउँछु। यो कस्तो भएको छ त हेर्नु होला। अहिले भर्खर मैले बनाएको थम्बनेल चाहिँ यो एकदम राम्रो देखेको छ। यो टेक्स्टहरु पनि अलिक ठुलो एकदम छ अनि अलिकति डिजाइनमा पनि अलिकति मैले के गरेको छु यसमा भने तपाईहरुले पनि यसैगरी थम्बनेलहरु बनाउन सक्नुहुन्छ र यो टेक्स्टहरु चाहिँ एकदम थोरै राख्दा चाहिँ राम्रो हुने रहेछ। यो कुरो मलाई थाहा थिएन। यो पछि मैले anujbhai.com को जितेन सरसँग मैले सरबाट मैले सिकेको यो कुरो चाहिँ यो सबै गर्ने, यो टेक्स्ट कति राख्ने, यसको डिजाइन कसरी गर्ने, कलरहरु कुन लाउने, कसरी एकदम आकर्षक हुन्छ भनेर उहाँबाट मैले सिकेको कुरा चाहिँ मैले तपाईहरुलाई पनि मैले बनाएर देखाएको पनि छु र मैले तपाईहरुलाई बताएको छु
र तपाईहरुले पनि यसै गरी एकदम राम्रो थम्बनेल बनाएर युट्युब भिडियोमा अपलोड गर्न सक्नुहुन्छ। यो थम्बनेलले पनि धेरै प्रभाव पार्नेछ, जुन चाहिँ एकदम परैबाट हेर्दाखेरि एकदम एकदम राम्रो थम्बनेल बनायो भने त्यो भिडियोभित्र त्यति नराम्रो भयो भने त्यो थम्बनेलले चाहिँ त्यति प्रभाव पार्नेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेँ। र तपाईहरु पनि यसरी थम्बनेल एकदम राम्रो थम्बनेल बनाएर युट्युब भिडियोमा अपलोड गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईं समक्ष आउनेछ। र आगामी समयमा यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते।